यो किन काला पानी भनेको थाहा छ? यो इतिहास मलाई त्यति त थाहा छैन। कालो पानी यहाँ एउटा पहिलेदेखि नै चलन थियो, यहाँ कालो देखिन्थ्यो, यो छाया चाहिँ यसको कालो देखेर यसलाई कालो पानी भनेको ने चलन चलेको छ। किन कालो छाया देखियो? खै यो प्रकृतिले नि दिएको होला सायद। किन कालो पानी भनेको होला? यहाँनिर दिदी यो चाहिँ यो फागुन चैत पछाडि चाहिँ पानी सुकेर कालो हुन्छ क्या त्यही भएर कालो पानी भनेको होला क्या। अहिले त सम्म त ठिकै छ अलिअलि होइन। अब यहाँ पानी आउने पानी ठाउँ पनि छैन, यो पानी सुकिहाल्छ फागुन चैतदेखि, त्यही भएर कालो हुन्छ क्या यहाँनिर। त्यो पनि हो, अनि म पनि कालो छु, अनि मेरो छाया त्यहाँ देखिँदो रहेछ अनि कालो रेडी त्यही भएर कालो देखियो क्या यहाँ। यो किन कालो पानी भनेको हो दाजु? यो चाहिँ खासमा कालो पानी होइन, काला पानी हो। पहिले चाहिँ यहाँ साह्रै ठुलो जङ्गल थियो अरे, अनि त्यो परेको पानी कहीँ नजाँदाखेरि चाहिँ त्यो अँध्यारो पनि देखिने, अनि पानी पनि कालो देखेको हुनाले यो चाहिँ काला पानी भन्न थालिएको हो। सत्यता त्यहाँ छ। सही एन्सर आयो। हो मैले सुनेको पनि त्यही हो। ल धन्यवाद। मैले सुनेको पनि ठ्याक्कै त्यही हो। पहिला एकदम ठुलो घना जङ्गल थियो अरे, अनि जङ्गलको बिचमा पानी पर्दाखेरि जम्थ्यो, अनि त्यसलाई चाहिँ पानी देख्दै कालो देखिन्थ्यो। त्यसले गर्दा अनि कालो पानी हुँदा हुँदै अहिले चाहिँ अब कालो पानी। अनि पहिला चाहिँ यो पानी यहीँबाट उम्रिन्थ्यो अरे, तर अहिले चाहिँ अब नाला लगाएर हाल्नु पर्दो रहेछ।